म तिर्नेछु, आई विल पे। म त्यो चाहन्न, आई डोन्ट वान्ट द्याट। काम कसरी चलिरहेको छ, हाउस वर्क गोइङ। यसलाई व्यक्तिगत रूपमा नलिनुहोस्, डोन्ट टेक इट पर्सनली। तिमी मेरो जीवनको ज्योति हौ, यु आर द लाइट अफ माई लाइफ। म तिमीलाई कष्ट दिन चाहन्न, आई डोन्ट वान्ट टु बदर यु। मलाई माफ गर्नुहोस्, हामी बेचेका छौँ, आई एम सरी वी आर सोल्ड आउट। म तिमीलाई बस स्टपमा लैजान्छु, आई विल टेक यु टु द बस। सबैलाई थाहा छ, एभ्रिवन नोज इट। म एक अमेरिकी हुँ, आई एम एन अमेरिकन। सावधानीपूर्वक सवारी चलाउनुहोस्, बी केयरफुल ड्राइभिङ। सबै तयार छ, एभ्रिथिङ इज रेडी। म अविवाहित छु, आई एम सिङ्गल। म तिम्रो हाँसो मिस गर्छु, आई मिस योर लाफ। म मेरो कोठा सफा गर्दैछु, आई एम क्लिनिङ माई रुम। म गुनासो गर्न सक्दिनँ, आई कान्ट कम्प्लेन। समय समयमा, फ्रम टाइम टु टाइम। म विवाहित छैन, आई एम नट म्यारिड। म पछि आउनेछु, आई विल कम ब्याक लेटर। मलाई यो चाहिँदैन, आई डोन्ट वान्ट इट। म योजना गर्दैछु, आई एम प्लानिङ टु। तिमीले मेरो विचारमा कब्जा गर्छौ, यु अकुपाई माई थट्स। मैले थप सहमत हुन सक्दिनँ, आई कुडन्ट एग्री मोर। तपाईँसँग कुराकानी गर्न म राम्रो लाग्यो, इट वाज नाइस च्याटिङ विथ यु। म गएपछि फोन गर्छु, आई विल कल यु व्हेन। के तपाईँ मेरो लागि यो अनुवाद गर्न सक्नुहुन्छ, क्यान यु ट्रान्सलेट दिस फर मी। तिमी मेरो जिउने कारण हौ, यु आर माई रिजन फर लिभिङ। म तिमीलाई लिन आउँदैछु, आई एम कमिङ टु पिक यु अप। मैले पहिले नै खाएँ, आई एट अलरेडी। उसलाई धेरै मन पर्छ, ही लाइक्स इट भेरी मच। तपाईँले मलाई प्रेरणा दिनुहुन्छ, यु इन्स्पायर मी। तपाईँलाई लाग्दैन कि, डोन्ट यु थिङ्क द्याट। अङ्ग्रेजी सिक्नको लागि भिडियोलाई फलो, लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला।